सबैलाई जय मसीह। हाम्रो आजको जवान संगतिमा तपाईहरु सबैजनालाई स्वागत छ। आउनुस् हामी ढिला नगरी हाम्रो प्रार्थना गरेर हाम्रो जवान संगति सुरु गर्नेछौँ। धन्यवाद छ सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिँदछौँ यो समय प्रभु। तपाईलाई धन्यवाद छ यो समय परमेश्वरले हामीहरूको लागि जुटाउनु भयो प्रभु। तपाईलाई धन्यवाद छ प्रभु। अनि जतिजना हामीले अनलाइन मार्फत प्रभु यो संगतिमा एटेन्ड गर्दै हुनुहुन्छ प्रभु, त्यहाँ परमेश्वरले उहाँलाई सहायता गर्नुहोस् प्रभु। उहाँको घर परिवारमा प्रभु, उहाँको आत्मिक जीवनमा प्रभु, त्यहाँ परमेश्वरले सहायता गर्नुहोस्, त्यसलाई आशिष दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। अनि जति पनि आराधना हामी गर्छौँ प्रभु, जति पनि गीतहरू हामी गाउँछौँ प्रभु, हरेक गीतद्वारा प्रभु तपाईँको नाउँ उचालेको होस् भनेर हामी घोषणा गर्दछौँ प्रभु। हाम्रो गीतहरूद्वारा हाम्रो वचनहरूद्वारा चाहिँ प्रभु तपाईँलाई महिमित भएको होस् प्रभु। धन्यवाद छ, धन्यवाद छ महान परमेश्वर। जतिजना आउँदै हुनुहुन्छ प्रभु, त्यहाँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु। कुनै प्रकारको टेक्निकल समस्या नआएको होस् प्रभु। धन्यवाद छ। सबैको तपाईँको हातमा राख्दै बिन्ती आश माग्छु तपाईँको उच्च अनि बहुमूल्य नाममा, आमेन। साँच्चै नै हामी डिसेम्बर महिनामा छौँ। डिसेम्बर महिना भनेको हाम्रो क्रिसमसको सिजनमा। त्यही भएर चाहिँ हाम्रो जनसङ्ख्या सुरु गर्नुभन्दा अगाडि, हाम्रो आराधनाको भागमा जानुभन्दा अगाडि हामी चाहिँ एउटा क्रिसमसको गीत गाएर, येशू गोठेमा जन्मियो भन्ने गीत गाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। येशू गोठेमा जन्मिए, येशू गोठेमा जन्मिए, येशू गोठेमा जन्मिए, येशू गोठेमा जन्मिए, हाम्रो पापको निम्ति, संसारको निम्ति, सबै मानव जातिको निम्ति, येशू गोठेमा जन्मिए। आउनुहोस् फेरि हामी फर्स्टले गाउनेछौँ। येशू गोठेमा जन्मिए, येशू गोठेमा जन्मिए, येशू गोठेमा जन्मिए, येशू गोठेमा जन्मिए, हाम्रो पापको निम्ति, संसारको निम्ति, सबै मानव जातिको निम्ति, येशू गोठेमा जन्मिए, येशू गोठेमा जन्मिए। आउनुहोस् यो गीत सँगसँगै हामी सबैजना हाम्रो आँखा बन्द गर्नेछौँ। यो समय हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। साँच्चै नै प्रभु, हाम्रो मानव जातिको पापको निम्ति प्रभु तपाईँ गोठमा जन्मनु भयो प्रभु। धन्यवाद छ प्रभु। तपाईँ महान परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिँदैछौँ प्रभु। साँच्चै नै प्रभु, यो समयमा हामी तपाईँको प्रेमको त्यो याद गर्दछौँ प्रभु। हामी त्यो महान प्रभुको, हाम्रो महान परमेश्वरको प्रेमलाई हामी याद गरौँ, जो उच्चमा विराजमान हुनुहुन्छ। हामी कोही पनि यो समय चुप लाग्ने छैनौँ। हामी सबैजना हाम्रो ओठ खोल्नेछौँ। हाम्रो हृदयमा हामी परमेश्वरलाई वास गर्न दिनेछौँ। महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा, हे प्रभु तपाईको मण्डली आराधना गर्छौँ तपाईँलाई। फेरि पनि महान प्रभु अति उच्चमा
दूतगणले गर्छन् महिमा हे प्रभु तपाईको मण्डली आराधना गर्छौं तपाईलाई प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई सम्झन्छु क्रुसको दुःखलाई अर्पण छु सर्वाङ्ग तपाईलाई सम्झन्छु क्रुसको दुःखलाई अर्पण छु सर्वाङ्ग तपाईलाई महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा हे प्रभु तपाईको मण्डली आराधना गर्छौं तपाईलाई आउनुभो प्रभु हाम्रो माझमा जोइएको मन मन्दिरमा आउनुभो प्रभु हाम्रो माझमा दोइएको मन मन्दिरमा भरपुर छु भरिरहन्छु झन् नजिक हुन चाहन्छु भरपुर छु भरिरहन्छु झन् नजिक हुन चाहन्छु महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा हे प्रभु तपाईको मण्डली आराधना गर्छौं तपाईलाई महान परमेश्वर हुनुहुन्छ प्रभु धन्यवाद छ महान परमेश्वर हामी तपाईको महिमा गाउँदछौँ प्रभु हामी तपाईलाई स्तुति दिँदछौँ प्रभु तपाईँ स्तुतिको योग्य परमेश्वर हुनुहुन्छ प्रभु ओ हालेलुया स्तुति होस् प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनैको ओ सदा सर्वदा महिमा उनैको ओ सदा सर्वदा फर्केर हेर्छु विगत दिनहरू वर्तमानी आउँछु फर्केर हेर्छु विगत दिनहरू वर्तमानी आउँछु आशिषको झरी जीवनै भरि
आशिषको झरी जीवनै भरि वर्षेको थाहा गर्छु आउँदै रमाउँदै पूर्ण हृदयले क्रिस्टको बढाइ गर्छु आउँदै रमाउँदै पूर्ण हृदयले क्रिस्टको बढाइ गर्छु स्तुति होस् प्रभु क्रिस्टको आदर प्रशंसा महिमा उनैको सदा सर्वदा महिमा उनैको सदा सर्वदा अत्यन्त प्रेमी अघोर सामर्थी क्रिस्ट मेरा छन् साथी अत्यन्त प्रेमी अघोर सामर्थी क्रिस्ट मेरा छन् साथी मेरो विश्वास औहारमा पनि मेरो विश्वास औहारमा पनि येशू छन् विश्वासी यसकारण भन्छु जय हालेलुया धन्यवाद चढाउँछु यसकारण भन्छु जय हालेलुया धन्यवाद चढाउँछु स्तुति होस् प्रभु क्रिस्टको आदर प्रशंसा महिमा उनैको सदा सर्वदा महिमा उनैको सदा सर्वदा निराशमा आशा दुःखमा शान्ति असहायका सहारा निराशमा आशा दुःखमा शान्ति असहायका सहारा राजाहरूका पनि क्रिस्ट राजा राजाहरूका पनि क्रिस्ट राजा मेरो मुक्तिदाता जय प्रभु येशू जय मुक्तिदाता जय जय हालेलुया जय प्रभु येशू जय मुक्तिदाता जय जय हालेलुया स्तुति होस् प्रभु क्रिस्टको आदर प्रशंसा महिमा उनैको सदा सर्वदा महिमा उनैको सदा सर्वदा महिमा उनैको सदा सर्वदा साँच्चै नै प्रभु तपाईँ स्तुतिको योग्य परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु।
तपाईँ निराशमा आशा दिने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ दुःखमा शान्ति दिने परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ असहायलाई आशा दिने परमेश्वर हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। साँच्चै नै प्रभु तपाईँ महिमाको योग्य हुनुहुन्छ प्रभु। साँच्चै नै प्रिय हाम्रो परमेश्वर महिमाको योग्य हुनुहुन्छ। उहाँ जतिको योग्यहरू कोही पनि छैन प्रिय संसारमा। उहाँले जतिको प्रेम हामीलाई कसरी गर्न सक्दैन प्रिय हो। तपाईँ महिमाको योग्य र आदरको स्तुति गर्दै हात उचाल्छौँ। तपाईको नाउँ धन्यको तपाईँ महिमाको योग्य र आदरको स्तुति गर्दै हात उचाल्छौँ। तपाईको नाउँ धन्यको तपाईँ महान गर्नुहुन्छ काम महान। तपाईँ जस्तै कोही छैन। तपाईँ जस्तै कोही छैन। तपाईँ महान गर्नुहुन्छ काम महान। तपाईँ जस्तै कोही छैन। तपाईँ जस्तै कोही छैन। तपाईँ महिमाको योग्य र आदरको स्तुति गर्दै हात उचाल्छौँ। तपाईको नाउँ धन्यको तपाईँ महिमाको योग्य र आदरको स्तुति गर्दै हात उचाल्छौँ। तपाईको नाउँ धन्यको तपाईँ महान गर्नुहुन्छ काम महान। तपाईँ जस्तै कोही छैन। तपाईँ जस्तै कोही छैन। तपाईँ महान गर्नुहुन्छ काम महान। तपाईँ जस्तै कोही छैन। तपाईँ जस्तै कोही छैन। तपाईँ महान गर्नुहुन्छ काम महान। तपाईँ जस्तै कोही छैन। तपाईँ जस्तै कोही छैन। तपाईँ जस्तै कोही छैन। Oriana bara bashi, Doriana bara basha. He Doriana bara basho. साँच्चै नै प्रभु तपाईँ जस्तो महान कोही छैन प्रभु। तपाईँले जस्तो महान कामहरू कसैले गर्न सक्दैन प्रभु। Oriana bara bashi, Doriana bara basha. Oh hallelujah. Idoriana bara bashi, Doriana bara basho. Oh hallelujah. साँच्चै नै प्रभु तपाईँ जस्तो कोही पनि छैन प्रभु। तपाईँ जस्तै कोही छैन। येशू तपाईँ जस्तै कोही छैन। येशू
तपाईँ जस्तै मेरो लुक्ने ठाउँ बलियो धरहरा मेरो सब थोक तपाईँ नै हो मेरो आशा भरोसा र विश्वास मेरो सब थोक तपाईँ नै हो येशू तपाईँ जस्तै कोही छैन येशू तपाईँ जस्तै कोही छैन येशू तपाईँ जस्तै मेरो लुक्ने ठाउँ बलियो धरहरा मेरो संस्थान तपाईँ नै हो मेरो आशा भरोसा र विश्वास मेरो सब थोक तपाईँ नै हो मेरो लुक्ने ठाउँ बलियो धरहरा मेरो शरणस्थान तपाईँ नै हो मेरो आशा भरोसा र विश्वास मेरो सब थोक तपाईँ नै हो येशू तपाईँ जस्तै कोही छैन येशू तपाईँ जस्तै कोही छैन येशू तपाईँ जस्तै साँच्चै नै प्रभु तपाईँ जस्तो कोही पनि छैन प्रभु संसारमा प्रभु तपाईँ हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ प्रभु तपाईसँग केही कुराको तुलना गर्न सकिँदैन प्रभु तपाईको अगाडि केही कुरालाई दाँच्न सकिँदैन प्रभु तपाईको प्रेम यति महान छ प्रभु त्यति महान तपाईँ हुनुहुन्छ प्रभु तपाईलाई धन्यवाद दिँदैछु तपाईँको प्रेमको लागि प्रभु अनि जसरी यो महिना प्रभु हामी तपाईँको जन्मको हामी उत्सव मनाउँदैछौँ प्रभु तपाईँ परमेश्वर प्रभु हामी हरेकको जीवनमा प्रभु तपाईँको आशिषले भरिदिनुहोस् प्रभु तपाईँको खुसीले प्रभु हामी हरेकको जीवनलाई प्रभु तपाईँले भरिदिनुहोस् प्रभु धन्यवाद छ प्रभु यो छोटो आराधना तपाईँको हातमा राख्दछु प्रभु हामीलाई विश्वास छ प्रभु हाम्रो आराधना चाहिँ प्रभु तपाईँको राज्यमा एउटा सुगन्धित धूप जस्तो प्रभु गएको छ भने हामी विश्वास गर्दछौँ प्रभु जतिजना हामी सँगसँगै आराधना गर्नुभएको छ प्रभु उहाँहरूको जीवनमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् उहाँको परिवारमा तपाईँले सहायता गर्नुहोस् प्रभु अनि उहाँहरूको त्यो ठाउँमा प्रभु तपाईँको उपस्थिति प्रभु तपाईँले दिनुहोस् प्रभु धन्यवाद छ प्रभु यो भाग्य सब तपाईँको हातमा राख्दछु प्रभु अनि जति पनि भागहरूमा जानेछु प्रभु हरेक भागहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभु तपाईँको उपस्थिति तपाईँले दिनुहोस् प्रभु धन्यवाद छ सबैको तपाईँको हातमा राख्दै बिन्ती माग्छु तपाईँको उच्च अनि त्यो बहुमूल्य नाममा आमेन हुन्छ सबैलाई जय मसीह सबैजनालाई आशा छ तपाईँ सबैजना ठिकै हुनुहुन्छ है दिनहरूमा अलिकति खुल्ला भइराखेको छ हामी ओहोरदोहोर गरिराखेका छौँ होला तर पनि अझै हामी सुरक्षित रहौँ अनि साँच्चै प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ अनि आजको दिनसम्म उहाँले हामी सबैजनालाई
उहाँको सुरक्षाको बाहुलीमा उहाँले हामीलाई राख्नु भएको छ अनि हामी सबैजना सुरक्षित छौँ अनि म पनि सुरक्षित छु यहाँनिर है। अनि धेरै समय पछाडि हाम्रो धेरै निकै ग्याप भएको छ हाम्रो बाइबल स्टडीको लागि अनि आज फेरि हाम्रो बाइबल स्टडीको समय आएको छ। अनि साँच्चै आशा छ तपाईँ दसैँको बेलामा अनि तिहारको बेलामा तपाईँहरू धेरै आशिषित हुनुभयो होला। हाम्रो विभिन्न वक्ताहरूले हामीलाई परमेश्वरको वचनबाट धेरै उत्साहित तुल्याउनु भएको थियो अनि साँच्चै हामी परमेश्वरलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। अनि बिचमा अस्तिको हप्ता हाम्रो ग्याप भए तापनि हामीहरूले तपाईँहरूलाई सम्झिराखेका छौँ अनि तपाईँलाई निरन्तर प्रार्थनामा हाम्रो प्रार्थनामा तपाईँहरूलाई निरन्तर हामी सम्झिराखेका छौँ, सम्झना गरिराखेका छौँ। अनि जहाँ हुनुहुन्छ सुरक्षित हुनुहोस्, प्रभुको अनुग्रहमा प्रभुको सुरक्षामा रहनुहोस्, अझै परमेश्वरलाई खोज्नुहोस्। अनि आशा छ बाइबल स्टडी गर्दै हुनुहुन्छ है। अनि यदि गर्नुभएको छैन भने सुरु गर्नुहोस् है त, ल ठिक छ। अनि पछाडि हामीले फिजिकल्ली हामी भेट्दाखेरि चाहिँ हामी त्यतिखेर अझै गहिरोमा हामी कुराहरू गर्नेछौँ। अनि आज हामीले लास्ट टाइम हाम्रो पावलको पहिलो यात्रामा हामी रोकिएका थियौँ अनि त्यहाँबाट पछाडि हामी अलिकति व्यस्तता पनि भयो, विभिन्न कुराले कारणवश हामीले गर्नु पाएन, दसैँ आयो, तिहार आयो अनि त्यही कारणले गर्दा हामी अलिक बिचमा ग्याप भए तापनि हामी कन्टिन्यू पावलको यात्राको बारेमा नै हामी सिक्नेछौँ है त। अलिकति पछाडि जाउँ। अनि अस्ति मैले सिकाउँदाखेरि पावलको पहिलो यात्राको बारेमा सिकाउँदाखेरि तपाईँलाई भनेको थिएँ 45 to 47 अथवा 46 to 48 AD-मा उहाँको पहिलो यात्रा सुरु भएको थियो। अनि यो चाहिँ तपाईँले प्रेरित 13 अध्यायदेखि 14 अध्यायको 28 पदसम्म तपाईँले पाउन सक्नुहुन्छ है। अनि अलिकति 12 अध्याय पनि तपाईँले पढ्नुभयो भने पावलको बारेमा अलिकति उसको जीवनीको बारेमा 11 अध्यायदेखि त उसको जीवनीको बारेमा तपाईँले पाउन सक्नुहुन्छ। 9 अध्यायमा उहाँले येशूलाई भेट्नु भएको कुराहरू हामी पाउँछौँ भने पछाडि उहाँ आफ्नो ठाउँमा गएर बस्नुभयो, टार्ससतिर गएर बसे पछाडि अनि पछाडि फेरि बर्नबासले उहाँलाई भेटेर अनि उहाँहरूले आफ्नो पहिलो मिसन यात्रा सुरु गरेको बारेमा हामीले पाउन सक्छौँ भने अनि 4टा रिजन बताएको थिएँ पावलको फर्स्ट मिसनरी यात्राको बारेमा चाहिँ 4टा रिजन बताएको थिएँ जुन चाहिँ प्रेरित 13 अध्यायको 38देखि 39मा पाउँछ भनेर मैले तपाईँलाई बताएको थिएँ। अनि पहिलो चाहिँ थियो, याद छ कसैलाई? हजुर, पहिलो चाहिँ थियो उहाँको पहिलो मिसनरी यात्रा चाहिँ सुसमाचार प्रचार गर्नु। अनि सुसमाचार प्रचारसँग चाहिँ 3टा कुरा समावेश थियो भनेको थियो। एउटा चाहिँ पापको क्षमा दानको लागि, अनि जसले येशूलाई विश्वास गर्छ उनीहरू चाहिँ छुटकारा पाउँछ। अनि त्यस पछाडि हाम्रो आफ्नै मेहनत अनि मोसाको व्यवस्थाले चाहिँ हामीलाई छुटकारा दिँदैन भन्ने कुरा उसको उहाँको पहिलो विषयमा उहाँको त्यो थियो भने दोस्रो कुरा चाहिँ के थियो भने उहाँ जहाँ पनि जानुहुन्छ उहाँ चाहिँ एकदमै उहाँले चेलाहरू बनाउनु सुरु गर्नुभयो उहाँ र बर्नबासले है। अनि त्यस्तो चेला जो चाहिँ कमिटेड थियो, एकदमै समर्पित भएर जस्तो सुकै अवस्थामा पनि येशूलाई नछोड्ने चेलाहरूलाई चाहिँ उहाँले खडा गर्नुभएको कुरा हामी पहिलो मिसनरी यात्रामा हामी पाउन सक्दछौँ। अनि तेस्रो कुरा चाहिँ जतिजना चेला बनाए उहाँहरूलाई चाहिँ उहाँहरूले आफ्नो विश्वासमा स्थिरता हुनलाई जस्तो सुकै परीक्षा आए पनि, जस्तो सुकै सतावट आए तापनि हामी चाहिँ परमेश्वरको राज्यलाई चाहिँ निरन्तर विस्तार गर्नुपर्छ, बढाउनुपर्छ भन्ने कुरामा एकदमै त्यसमा ट्रेन गर्नुभएको चेलाहरूलाई उहाँले एकदमै ट्रेन गर्नुभएको कुराहरू हामीले पाएका थियौँ। अनि पछाडि अनि सत्यता र बलियोपन है, स्ट्रेन्थ, ट्रुथ एन्ड स्ट्रेन्थन द डिसाइपल भनेर मैले बताएको थिएँ। अनि चौथो कुरा चाहिँ अनि उहाँहरूले चाहिँ जहाँ पनि जानुभयो एकदमै प्रार्थना छ, उहाँहरू प्रेरित हुनुभएको कारणले एक ठाउँमा मात्र बस्नु भएन, उहाँहरू विभिन्न ठाउँमा प्रचार गर्दै जानुभएको कारणले जुन ठाउँमा उहाँले सुसमाचार सुनाइसक्नु त्यो ठाउँमा त एउटा अगुवा स्थापित गर्नुपर्छ। त्यही कारण उहाँहरूले प्रार्थनासहित एउटा एकदमै निरन्तर मण्डलीलाई बढाउनु सक्ने होइन, अनि उपवास र प्रार्थनासहित उहाँले एकदमै कमिटेड लिडर्सहरूलाई चाहिँ उहाँले खडा गर्नुभयो, मण्डली स्थापित गरेर त्यो ठाउँमा चाहिँ पास्टर्स लिडर्सहरूलाई उहाँले खडा गर्नुभएको कुरा चाहिँ मैले तपाईँलाई बताएको थिएँ है। अनि सबै कुराबाट यो 4टा पोइन्ट्सबाट हामीले के पाउन सक्छौँ भने म्यानेज अ कम्युनिटी अफ फेथ है, विश्वासको समाजलाई उहाँले स्थापित गर्दै हिँड्नु भएको कुरा चाहिँ पावलको पहिलो मिसनरी यात्राबाट हामीले पाउँदछौँ भनेर मैले तपाईँलाई बताएको थिएँ। अब हामी कन्टिन्यू हामी जानेछौँ पावलको दोस्रो मिसनरी यात्रा जुन चाहिँ 50 to 51 अथवा 52 to 53 AD-मा
भएको हो भन्ने कुराहरू पाउन सक्दछौँ हामीले। होइन, एक्ज्याक्ट डेट चाहिँ छैन, तर विभिन्न व्यक्तिले राज गर्दाखेरि इतिहास पल्टाएर हिँड्दाखेरि चाहिँ त्यहाँनिर भएको व्यक्तिहरू रोमी शासनहरूले गर्दाखेरिको विभिन्न त्यो घटना अनि को थियो भनेर हेर्दाखेरि चाहिँ यो बेलामा चाहिँ यो व्यक्ति थियो भन्दाखेरि चाहिँ अनि हामीले त्यतिखेर त्यो अध्ययनले गर्दाखेरि चाहिँ यो सालमा चाहिँ पावलले दोस्रो मिसनरी यात्रा गरेको हो कि भन्ने कुराहरू चाहिँ अन्दाजी लगाएको डेट चाहिँ 50 to 51 अथवा 52 to 53 AD हामी भन्न सक्छ, अथवा योभन्दा अगाडि पनि होला अथवा पछाडि पनि हुनसक्छ। त एक्ज्याक्ट डेट ये हो भनेर चाहिँ हामी भन्न सक्दैन। अनि पावलको दोस्रो मिसनरी यात्रा चाहिँ तपाईँले प्रेरित 15 अध्यायको 36 देखि 18 अध्यायको 22 पदसम्म तपाईँले पाउन सक्नुहुन्छ है त। तपाईँले प्रेरित 15 अध्यायको 36 पददेखि प्रेरित 18 अध्यायको 22 पदसम्म चाहिँ पावलको दोस्रो मिसनरी यात्रालाई तपाईँले पाउन सक्नुहुन्छ। अनि यो दोस्रो मिसनरी यात्रा सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँको आफ्नो बाइबलमा तपाईँले हेर्नुभयो भने पछाडिपट्टि त्यहाँनिर तपाईँले पावलको दोस्रो मिसनरी यात्रा, दोस्रो प्रचार यात्रा भनेर तपाईँले पाउन सक्नुहुन्छ। प्राय उहाँ एसियामा होइन, तर ग्रिसतिर अथवा एथेन्सतिर उहाँहरू जानुभएको कुराहरू हामी पाउन सक्दछौँ है त। अनि पावलको जहिले पनि प्रचार गर्नको लागि चाहिँ उहाँको प्रचार गर्ने प्याटर्नहरू छ है, तरिकाहरू। पहिलो तरिका चाहिँ उहाँले जहिले सुसमाचार सुनाउनुहुन्थ्यो, उहाँले सुसमाचार सुनाए पछाडि कसैले विश्वास गर्थे कसैले विश्वास गर्दैनथे, तर उहाँले निरन्तर सुसमाचार सुनाउनुहुन्थ्यो। अनि जतिजना उहाँलाई विश्वास गर्दैनथे उहाँले सतावट दिन्थ्यो अथवा उहाँलाई समस्या दिन्थ्यो, कुट्थ्यो, ढुङ्गाले हान्थ्यो अथवा जेलखानामा पनि राखिएको छ। अनि तर पनि अन्तमा चाहिँ पावल त्यहीँ नअडेर निरन्तर उहाँ चाहिँ अघि जानुहुने अथवा अर्को सहरतिर जानुहुने, अर्को ठाउँतिर जानुहुने उहाँको त्यो तरिका थियो है। उहाँले कहिले पनि रोक्नु भएन। यो चाहिँ चारवटा पोइन्ट, प्रिचेस द गस्पल, सम बिलिभ, सम डिडन्ट बिलिभ, डिसबिलिभर्स कजेस प्रब्लम होइन। अनि चौथोमा चाहिँ पावर मुभ अन टु एनदर सिटी है त। उहाँ एक ठाउँमा होइन कन्टिन्यू उहाँ जानुहुन्थ्यो, यहाँ मलाई सतावट भयो म यहाँ जाँदिनँ, अब यहाँबाट फर्किन्छु भनेर उहाँले हारेस खानु। यो चाहिँ पावलको एउटा एकदमै यो चाहिँ उहाँको सुसमाचार सुनाउने एउटा तरिका थियो है। अनि जब पावलहरूले दोस्रो मिसनरी यात्रा सुरु गर्नुभयो त्यो चाहिँ कहिले भयो भन्दाखेरि चाहिँ यरुसलेममा चाहिँ एन्टियोकबाट विभिन्न व्यक्तिहरू आएको थियो है। अनि विभिन्न व्यक्तिहरूले चाहिँ त्यहाँनिर समस्या चाहिँ के थियो भन्दाखेरि चाहिँ अन्य जातिहरूले खतना गरेको छैन, त्यही कारण खतना नगर्ने अन्य जातिहरूलाई चाहिँ अब मुक्ति पाउँदैन भन्ने कुरा पुरा त्यहाँनिर डिस्कसन भइरहेको थियो, पुरा मतभेद भइराखेको थियो। अनि त्यो पनि एउटा एक्सक्युज जस्तो लिएर चाहिँ पावल र बर्नबास अनि अर्को चाहिँ लुका होइन मर्कुसलाई चाहिँ त्यहाँनिर पठाएको छ, सिलास है। अनि पछाडि यो दुईवटा टिम भएर गएको कुरा हामी हेर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ मैले तपाईँलाई किन यो लिएर आएँ भन्दाखेरि चाहिँ आफ्टर द काउन्सिल इन जेरुसलेम है, यो चाहिँ 50 AD तिर भएको कुरा हो। पावलको दोस्रो मिसनरी यात्रा सुरु भएको थियो। अनि यो चाहिँ किन काउन्सिल किन यरुसलेममा चाहिँ यो प्रकारको निर्णय चाहिँ परिषद चाहिँ किन राखियो भन्दाखेरि चाहिँ अन्य जातिहरूलाई चाहिँ अब सुसमाचार त सुनियो तर खतना गरेको छैन, मुक्ति पाउँदैन भन्ने कुराहरूको ठुलो विवाद भएको थियो त्यहाँनिर। अनि अन्तिममा चाहिँ पत्रुसले अनि याकुबले चाहिँ त्यहाँनिर उठेर के भन्दछ भन्दाखेरि चाहिँ होइन, हामीले चारवटा प्रकारको नियम बनाऊ, जुन नियम चाहिँ यदि अन्य जातिहरूले चाहिँ येशूमाथि विश्वास गर्छ भने यो चारवटा नियम चाहिँ उहाँहरूले पालन गर्नुपर्छ। अनि यो चाहिँ तपाईँले प्रेरित 15 को 29 पदमा तपाईँले पाउन सक्नुहुन्छ है त। ठ्याक्कै मिसनरी यात्रा सुरु हुनुभन्दा अगाडिको ठ्याक्कै यो समयमा चाहिँ यो खबर पनि लिएर विभिन्न मण्डलीमा उहाँहरू जानुभएको कुरा हामी पाउन सक्छौँ। अनि पहिलो कुरा चाहिँ यो चाहिँ तपाईँले याद गर्नुहोस्, पहिलो कुरा चाहिँ मूर्तिहरूलाई बलि चढाएको थोकहरूबाट अलग हुने, मूर्तिहरूलाई चढाएको कुरा अथवा त्यहाँनिर अर्पण गरेको कुराहरू चाहिँ नखानुहोस् भनेर बताउने। अर्को चाहिँ रगत नखाने किनभने रगतमा जीवन हुन्छ। अनि अर्को चाहिँ छ गला अठाएर मारेको पशुको मासु नखाने किनभने ब्लड उसको शरीरभित्र हुन्छ अनि त्यो न्याकेर भन्छ नि अब हो त्यस्तो खालके गरेर मारेको जनावरहरूको मासु नखानुहोस्। अनि अर्को चाहिँ छ व्यभिचारबाट अलग रहने। यो चारवटा कुरा चाहिँ अन्य जातिहरूले फलो गर्नुपर्छ। जब यो चारवटा कुरा उहाँहरूले फलो गर्नुहुन्छ अनि उहाँले चाहिँ अब खतना नगरे तापनि यो कुरा चाहिँ उहाँहरूले एउटा येशूमाथि विश्वास गर्ने व्यक्तिहरूले चाहिँ यो कुरा पनि फलो गर्नुहोस् है भनेर बताएको कुराहरू चाहिँ हामी पाउन सक्दछौँ है त। अनि
यो खबर चाहिँ विभिन्न मण्डलीमा ल अब अन्य जाति भने मैले अस्ति तपाईँलाई बताइसकेको छु है त। अन्य जाति भन्नाले चाहिँ त्यो व्यक्ति जो चाहिँ यहुदी होइन तर येशूमाथि विश्वास गर्छन् है त। हामी पनि एउटा अन्य जाति हौँ तर आत्मामा हामी अब्राहमका सन्तान कलाए तापनि हामी चाहिँ यहुदीभन्दा अलग जाति भएको कारण हामी पनि अन्य जातिको लिस्टमा नै पर्छौँ है त। अनि त्यसरी नै यी व्यक्तिहरूलाई जसले येशूमाथि विश्वास गर्छन्, प्रभु र मुक्तिदाता पनि विश्वास गर्छन्, आफ्नो पाप स्वीकार्छन्, यी व्यक्तिहरूले चाहिँ यो 4टा कुरा चाहिँ याद गर्नुपर्छ अनि उहाँहरूको निम्ति निरन्तर यो बाटोमा लाग्नुपर्छ भन्ने कुराको निर्णय गरेर यो खबर पनि लिएर बर्नबास र पावललाई पठाएको थिए। तर अर्को समस्याको कुरा के भयो भने जब पावल र बर्नबासले सल्लाह गरे लु अब हामी चाहिँ पहिलो मिसन यात्रामा भएको मण्डलीहरूलाई भेट्नु जाउँ है, यसो उत्साहहरू दिउँ। अब हामी यरुशलेममा बसेको एन्टियोकमा बसेको त धेरै समय भयो यो सिरियामा, लु है बर्नबास के छ त विचार भनेर पावलले बर्नबासलाई भन्नुहुन्छ। अनि बर्नबास पनि एकदम एक्साइटेड ल जाउँ है, साँच्ची मण्डलीहरू त छ नि है, हामीले त्यत्रो स्थापित गरेर यसो भेटघाट पनि गरौँ भनेर उहाँले खास उहाँहरूको दोस्रो मिसन यात्राको योजना चाहिँ यो हुन्छ, खास मण्डलीहरूलाई उत्साह दिने अनि मण्डलीहरूलाई भेट्न जाने योजनामा उहाँहरू जाँदै गर्ने निर्णयमा चाहिँ यस्तो कुरामा आइपुग्छ जहाँनिर चाहिँ एउटा ठुलो मतभेद हुन्छ। फेरि अर्को कुरामा उहाँहरूको बिचमा अर्को कुरामा डिस्कसन हुन्छ। अर्को कुरा के हो भन्दाखेरि चाहिँ बर्नबासले चाहिँ जोन मार्क अथवा मर्कुसलाई सँगै लिएर जाउँ न भनेर भनेको हुन्छ। त्यो मर्कुस जसले चाहिँ पहिलो मिसन यात्रामा चाहिँ धोका दिएको हुन्छ क्या, आधासम्म गइसके पछाडि उहाँले त्यहाँनिर त्यो मिसन यात्रा चाहिँ पुरा गर्न सक्नुहुन्न। उहाँले चाहिँ होइन म चाहिँ सक्दिनँ, म चाहिँ फर्किन्छु भनेर जब मर्कुसले भनेको हुन्छ त्यो कुरा चाहिँ पावलले याद गरेको हुन्छ। अनि पावलले त्यो कुरा याद गरेको कारणले पावलले चाहिँ के भन्छ भने बर्नबासलाई मर्कुसलाई लाने भए चाहिँ म त जाँदिनँ, मर्कुसलाई नलैजाउँ। पावलले नलैजाउँ भन्नुहुन्छ, बर्नबासले लैजाउँ भन्नुहुन्छ। अनि यति ठुलो डिस्कसन भयो, अब के गर्ने त। अनि लास्टमा चाहिँ उहाँले यो कुरा चाहिँ अगुवाहरूकोमा लिएर आउनुभयो। यरुशलेममा जो अरू चेलाहरू थिएन जो चाहिँ उहाँहरूभन्दा अलि अगुवा हुनुहुन्थ्यो त्यहाँनिर ल्याएर चाहिँ यो कुरा ल्याउँदाखेरि चाहिँ के निर्णयमा आउँछ भने ल ठिकै छ नि त, बर्नबासले मर्कुसलाई लिएर जान्छ, पावलले सिलासलाई लिएर जानुहुन्छ भन्ने कुरामा डिस्कसन भयो, त्यहाँनिर फाइनलाइज भयो। अनि यसको योबाट हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ यसको मतलब चाहिँ डिस्कसन हुँदो रहेछ, अब झगडा हुँदो रहेछ मण्डलीहरूमा पनि लिडर्स। अफकोर्स कति कुरा हामी मानव जाति हो, मिसअन्डरस्ट्यान्डिङ हुन्छ नै होइन, तर त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ लिडरसिपमा ल्याएर त्यसलाई हल गर्नु चाहिँ ठुलो कुरा हो भन्ने कुरा चाहिँ हामीले पावलको जीवनबाट हामी पाउन सक्दछ। कतिचोटि हामी मिसअन्डरस्ट्यान्डिङ हुन्छ, डिस्कसन हुन्छ अनि त्यत्तिकै हामी टुङ्गाएर बस्छौँ। तर वास्तवमा भन्नु पर्दाखेरि चाहिँ यस्तो कुराहरू जब लिडरसिपमा आउँछ अथवा तपाईँहरू जहाँ पनि हुनुहुन्छ आफ्नो काम गर्ने ठाउँ होला कहाँनिर कतिचोटि कुरा मिल्दैन अनि कुरा नमिले पछाडि हामीले त्यो कुरालाई त्यत्तिकै तितोपनामा रिसमा हामीले राखिराखेका हुन्छौँ। तर बाइबलमा यो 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 घटनाबाट हामी के बुझ्छौँ भने हामीले चाहिँ लिडरसिपमा ल्याएर चाहिँ यो कुरालाई चाहिँ समाधान गर्नु चाहिँ धेरै कुरा हामीले यो कुरा भयो। इट्स पोसिबल टु हेभ डिस्प्युट है, मिसअन्डरस्ट्यान्डिङ विदाउट अ डिभिजन है त। एकदमै योबाट चाहिँ के बुझ्छ भने कुनै कुरा नटुक्रिकन त्यहाँ मिसअन्डरस्ट्यान्डिङ हुन सक्दछ। किनभने पावल र बर्नबासको जीवनबाट हामी के भेट्छौँ भने हो मिसअन्डरस्ट्यान्डिङ भयो तर त्यहाँनिर चाहिँ टुक्रिएको छैन, सम्बन्ध टुक्रिएको छैन, तर सम्बन्ध फेरि अझै मजबुत होइन एकदमै बलियो भएर गएको कुरा हामी पाउन सक्दछ। किनभने यतिमै उहाँहरूको यात्रा टुङ्गिँदैन। किन पछाडिको पुस्तकहरूमा तपाईँले हेर्नुभयो भने पावलले लेखेको पत्रहरूमा तपाईँले हेर्नुभयो भने पावलले यस्तो भनेको छ, मर्कुसलाई चाहिँ मसँग पठाउनुहोस् है, मर्कुस चाहिँ मेरो लागि एकदमै काम लायकको छ, उसले चाहिँ मलाई सहायता गर्न सक्यो यो अवस्थामा भनेर जुन मर्कुसलाई चाहिँ पावलले लानु चाहेको थिएन। तर पछाडि उहाँको पत्रहरूमा हेऱ्यो भने मर्कुसले धेरै कुरामा चाहिँ पावललाई सहायता गरेको कुरा पनि हामी पाउन सक्दछौँ है। अनि यो कुरा चाहिँ हामीले यहाँबाट पाउँछ। अनि त्यहाँबाट अर्को कुरा चाहिँ के पाउन सक्छ भने चाहिँ यो मिसअन्डरस्ट्यान्डिङले चाहिँ अर्को सेवकाई अथवा अर्को मिसनरीहरूलाई चाहिँ खडा गरेको कुरा पाउन सक्छ। किनभने दुईजना एकै ठाउँमा जाने योजनामा थियो तर मिसअन्डरस्ट्यान्डिङ भए चाहिँ दुईटा मिसनरीको झुन्ड खडा भएको कुरा हामी देख्न सक्दछौँ। खराब कुरा जस्तो देखिन्थ्यो तर त्यहाँबाट चाहिँ परमेश्वरले भलाइमा होइन उहाँको राज्यको विस्तारको लागि अर्को बाटो उहाँले खडा गर्नुभएको कुरा हामी पाउन सक्दछ। अनि यो जब म यो पढ्दै थिएँ मलाई ठ्याक्कै धरहराको याद आयो क्या, जब परमेश्वरले
उत्पत्तिमा होइन आदम र हावालाई बनाउनु भयो उहाँले के एउटा आशिष दिनुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, सारा संसार ढाका भन्ने कुराहरू पाउन सक्छौँ नि होइन। तर धरहरा बाबेलको धरहरामा उत्पत्तिमा हामी के पाउँछ, मान्छेहरू सबै एकै ठाउँमा थियो, तर त्यहाँनिर भाषा परमेश्वरले परिवर्तन गरेपछि मान्छे फिजिएर गएको थियो नि, विभिन्न पृथ्वी ढाकियो नि। त्यस्तै प्रकारले यहाँनिर चाहिँ एउटा स्पिरिचुअली हेर्नु पर्दाखेरि चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको थियो, तर पछाडि त्यो मिसअन्डरस्ट्यान्डिङ समाधान भयो। तर मिसनरी चाहिँ धेरै मिसनरी चाहिँ त्यहाँ खडा भएको कुरा, दुईवटा टिम भएको कुरा हामी पाउन सक्दछौँ। अनि बर्नबासले चाहिँ मर्कुसलाई लिएर उहाँ साइप्रसको बाटो यात्रा भएर जानुभयो भने मण्डलीलाई उत्साह दिनलाई पाउल र सिलास चाहिँ उहाँहरू फेरि टार्सस हुँदै डार्बी हुँदै लुस्ट्रा हुँदै उहाँहरू चाहिँ आफ्नो दोस्रो मिसनरी यात्रा उहाँले सुरु गर्नुभएको कुरा हामी पाउन सक्दछौँ है त। ल बुझ्नुभयो, यहाँनिर दुईवटा मिसनरी टिम सुरु भयो। यो मिसअन्डरस्ट्यान्डिङले चाहिँ ब्रेकअप प्रड्युस टु मिसनरी टिम भनेर हामी पाउन सक्दछौँ। अनि अब हामी चाहिँ पावलको मिसनरी यात्रातिर हामी जाउँ। अनि जब मिसनरी यात्रा सुरु गर्नुभयो, पावलले चाहिँ सधैँ दुईवटा कुरा चाहिँ उहाँले याद गर्नुभएको थियो। वेन गड कल्स, ही कल्स यु टु वक बाई फेथ। उहाँले चाहिँ तपाईँलाई चाहिँ विश्वासमा हिँड्नको लागि सिकाउनुहुन्छ अनि ही विल प्रोभाइड अल यर निड्स। उहाँले तपाईँको सबै खाँचो पुरा गर्नुहुन्छ। यो दुईवटा कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अनि पावलले चाहिँ आफ्नो मिसनरी यात्रामा यो कुरालाई चाहिँ याद गर्दै उहाँ आफ्नो मिसनरी यात्रा सुरु गर्नुभएको चाहिँ उहाँले चाहिँ प्रभुले बोलाउनु भएको थियो, उहाँको सपोर्ट थिएन। कति किनभने पछाडि हामी हेर्ने हो भने अहिले दोस्रो मिसनरी यात्रामा यहाँनिर हामी एक ठाउँमा चाहिँ पावलले चाहिँ एथेन्समा पुग्नुभन्दा अगाडि चाहिँ त्यहाँनिर उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ टेन्ट बनाउने काम, आफूलाई प्रोभाइड गर्ने काम पनि उहाँले गर्नुभएको कुरा हामी पाउन सक्दछौँ है। अनि उहाँ चाहिँ फेथमा विश्वासमा उहाँ अघि बढ्नुभयो। अनि यो विश्वासमा कि परमेश्वरले मलाई बोलावट दिनुभएको छ, उहाँले मलाई जुटाउनुहुन्छ। अनि उहाँको यात्रामा चाहिँ हरेक यात्रामा चाहिँ प्रभुको जुटावट चाहिँ त्यहाँनिर हामी देख्न सक्दछौँ है त। ल अनि अर्को कुरा चाहिँ पावलले के याद गर्यो भने यु डोन्ट निड टु नो द लास्ट स्टेप है, पछाडिको अन्तिममा म के हुन्छ भन्ने कुरा स्टेप हामीले थाहा गर्दैन जबसम्म हामीले पहिलो स्टेप लिँदैनौँ। पावलले पहिलो स्टेप लिएको छ अनि जुन त्यो पहिलो स्टेपले चाहिँ अन्तमा चाहिँ उसले धेरै फलहरू, धेरै मण्डलीहरू होइन, धेरै विश्वासीहरूलाई परमेश्वरको राज्यमा ल्याएको थियो। अनि त्यसको लागि चाहिँ परमेश्वरमाथिको विश्वास, प्रभु तपाईँले मलाई मार्ग देखाउनुहुन्छ, तपाईँले नै बाटो देखाउनुहुन्छ भन्ने कुरा चाहिँ पावलले विश्वाससहित गरेको कुरा हामी पाउन सक्दछौँ है त। हुन्छ, अब हामी सुरु गरौँ पावलको मिसनरी यात्रा है त। आउनुहोस् हामी प्रेरित को पुस्तकमा हामी जाउँ। प्रेरित को पुस्तकबाट हामी तपाईँले पल्टाउनुहोस् 15-16 अध्याय पल्टाउनुहोस् त। हुन्छ, 16 अध्याय 15 अध्यायलाई मैले एक्सप्लेन गरिसकेको छु। अब तपाईँले प्रेरित 16 अध्यायतिर हामी जाउँ है त। 16 अध्यायबाट पावलले आफ्नो मिसनरी यात्रा सुरु गर्नुहुन्छ। 15 अध्यायको 40 पदमा त्यहाँनिर के लेखिएको छ भन्दाखेरि चाहिँ म पढ्नेछु है त। 15 अध्यायको 40 पदमा, तर पावलले सिलासलाई चुने अनि भाइहरूबाट परमेश्वरको अनुग्रहमा अर्पण भई बिदा भए। अघि भनेको कुरा है, भाइहरूको अघि भन्नाले अरू चेलाहरू, अरू लिडरसिपको आशिषमा अभिषेकमा चाहिँ उहाँहरू चाहिँ बिदाई भएर गएको छ। अनि मण्डलीहरूलाई बलिया गराउँदै तिनीहरू सिरिया र किलिकियाको भ्रमण गरे है। सिरियाबाट उहाँहरू सुरु गर्नुभएको छ। सिरियाबाट उहाँहरू एन्टियोक हुँदै उहाँहरू चाहिँ किलिकिया, अनि तपाईँको बाइबलमा तपाईँले पाउन सक्नुहुन्छ। त्यस पछाडि उहाँहरू डार्बी जानुभएको छ। त्यसपछि लुस्ट्रामा आइपुग्नु भएको छ है त। लुस्ट्रामा आइपुग्दाखेरि चाहिँ 16 अध्यायको 1देखि 3 पदमा है हामी पुगेका छौँ। अनि लुस्ट्रामा आइपुगे पछाडि चाहिँ उहाँहरूले त्यहाँनिर चाहिँ अर्को एकजना चेलालाई चाहिँ पावलले चाहिँ आफ्नो सेवकाईमा सँगसँगै लान निर्णय गर्नुहुन्छ। उहाँ चाहिँ तिमोथी है। तिमोथी चाहिँ लुस्ट्रामा बस्नुहुन्थ्यो। अनि उहाँ चाहिँ पावलले चाहिँ आफ्नो आत्मिकी छोरा पनि भन्नुभयो। तर समय चाहिँ अनि तिमोथीलाई चाहिँ त्यहाँनिर खतना गरिएको कुरा हामी पाउन सक्दछौँ। किन भन्दाखेरि चाहिँ तिमोथीको बुवा चाहिँ ग्रिक हुनुहुन्थ्यो अनि आमा चाहिँ के हुनुहुन्थ्यो भन्दाखेरि यहुदी हुनुहुन्थ्यो। अनि किन पावलले चाहिँ तिमोथीलाई खतना गर्नु पर्यो त? किन त्यहाँ अघिकै नियममा अनुसार लानु सकिँदैन थियो र भन्ने प्रश्न उठिएला होइन। किन भन्दाखेरि चाहिँ त्यो बेलाको नियम है, अस्ति मैले पहिला पनि भने कतिचोटि हामी जुन कल्चरमा छ त्यो कल्चरको बारेमा बुझ्नु चाहिँ धेरै जरुरत छ भनेको थियो। अनि पावलले चाहिँ किन तिमोथीलाई चाहिँ खतना गर्नु लगाउनु भयो भन्दाखेरि चाहिँ पावल चाहिँ विभिन्न सभा घर
मा सुसमाचार सुनाउँदै जानुपर्ने थियो। उहाँको निर्णय चाहिँ उहाँको पहिलो निर्णय चाहिँ जहिले पनि यहुदीलाई सुसमाचार अनि यहुदीको साथसाथै उहाँले अन्य जाति यहुदीदेखि बाहेक अरू जातिलाई पनि उहाँले सुसमाचार सुनाउनुहुन्थ्यो है। अनि यहुदीलाई सुसमाचार सुनाउने चाहिँ जहिले पनि सभाघर अथवा मन्दिर भनौँ न, त्यो बेलाको यहुदीहरू जाने मन्दिर सभाघरमा उहाँहरू जानुहुन्थ्यो। अनि जो व्यक्ति खतना गरिएको थिएन उहाँहरू चाहिँ त्यो सभाघरमा प्रवेश गर्नु पाउनुहुन्न थियो। अनि पावलले चाहिँ तिमोथीलाई आफ्नो चेला अथवा आफ्नो आत्मिकी छोरा बनाउनु भएको कारणले उहाँ सँगसँगै उहाँले ट्रेन दिन चाहनुभएको कारणले त्यो चाहिँ यदि तिमोथी चाहिँ खतना गरे भने उहाँ चाहिँ सभाघरभित्र जान सक्नुहुन्न थियो। अनि त्यसको लागि चाहिँ उहाँले चाहिँ तिमोथीलाई आउने समयको लागि एउटा तयारीको लागि कसैले केही प्रश्न सोध्यो भने हामीसँग चाहिँ उत्तर होस्, एउटा ईश्वरीय उत्तर होइन। अरे कसैले हामीमाथि औँला उठाउनु नसकोस् भनेर पावलले भनेको छ नि त। तर हामीले चाहिँ हर समयमा जवाफ दिन सक्नुपर्छ, ईश्वरीय जवाफ होइन। त्यो प्रकारले चाहिँ एउटा निर्णयको लागि चाहिँ पावलले चाहिँ तिमोथीलाई खतना गराएको कुरा हामी पाउन सक्दछ। अनि लुस्ट्रामा उहाँहरू बसिसकेपछि त्यहाँबाट उहाँहरू चाहिँ आइकोनियममा जानुभयो। अनि आइकोनियम पछाडि उहाँहरू चाहिँ एन्टियोकियामा जानुभएको थियो। अनि एन्टियोकियामा गए पछाडि चाहिँ त्यहाँनिर चाहिँ ट्रोआसमा हुँदाखेरि चाहिँ एन्टियोकियाबाट ट्रोआसमा हुँदाखेरि चाहिँ पावलले चाहिँ एउटा सपना देख्छ, दर्शन देख्छ, माफ गर्नु सपना होइन दर्शन। अनि दर्शनमा चाहिँ के भन्छ, उहाँहरू चाहिँ एसियातिर जानु पहिलाको मण्डलीहरूलाई उत्साह दिँदै जाने उहाँहरूको योजना थियो होइन। पहिला सुरुमा पहिलो मिसन यात्राको मण्डलीहरूलाई। तर ट्रोआसमा पुगिसके पछाडि चाहिँ पावलले एउटा दर्शन देख्छ। दर्शनमा चाहिँ के भन्छ भने म्याकेडोनियाको एउटा मान्छेले के भन्छ भने तपाईँ आएर हामी कहाँ आउनुहोस्, हामीलाई बचाउनुहोस्, हामी कहाँ आउनुहोस् भनेर एउटा दर्शन देख्छ। अनि यो चाहिँ तपाईँले 16 अध्यायको 9 पदमा तपाईँले पाउन सक्नुहुन्छ। अनि पवित्र आत्माले चाहिँ उहाँहरूलाई एसियामा जानको लागि उहाँहरूलाई रोक्नुहुन्छ। पहिलो मिसन यात्रामा एन्टियोकियाबाट ट्रोआस हुँदै उहाँहरू पहिलाको मिसन यात्रामा जानु खोज्दाखेरि चाहिँ पवित्र आत्माले पनि जानु दिनुहुन्न। त्यस पछाडि उहाँहरू चाहिँ त्यहाँ नगएर चाहिँ उहाँहरू एसियाबाट नगएर चाहिँ उहाँहरू चाहिँ नियापोलिसतिर जानुहुन्छ है त। नियापोलिसतिर गइसके पछाडि पावल अनि सिलास चाहिँ अनि तिमोथी पनि उहाँहरूले सँगै लिएर नियापोलिसतिर उहाँहरू जानुहुन्छ। नियापोलिसमा गएर उहाँहरू केही समय त्यहाँ बस्नुहुन्छ। अनि त्यहाँ पनि सुसमाचार सुनाएर उहाँहरू फिलिपीतिर जानुहुन्छ है त। फिलिपाईतिर जानुहुन्छ, फिलिपीतिर जानुहुन्छ। अनि त्यहाँनिर पुगेर चाहिँ उहाँले सुसमाचार सुनाउने बेलामा चाहिँ हो यहाँनिर चाहिँ एउटा अर्को घटना घटेको कुरा हामी पाउन सक्दछ है। जुन घटना चाहिँ के देख्छौँ भने फिलिपीमा पुगिसके पछाडि उहाँहरू त्यहाँ पुगिसके पछाडि त्यहाँ चाहिँ उहाँहरूले सुसमाचार सुनाउनुहुन्छ। अनि सुसमाचार सुनाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ लिडिया होला मेरो विचारमा है, यदि म मिस्टेक होइन लिडिया भने आउनुहोस् न हामी त्यहाँनिर त्यो पदलाई हेरौँ है त। फिलिपी भने पछाडि तपाईँको हामी कति अध्यायमा पुग्यो भने आउनुहोस् हामी 16 अध्यायको हजुर 11 पददेखि हामी तल हेर्नेछौँ है त। 16 अध्यायको 11 पददेखि हजुर फिलिपीमा चाहिँ जब उहाँहरू त्यहाँ पुग्नुहुन्छ त्यहाँनिर चाहिँ उहाँहरूले एकजना स्त्रीलाई भेट्नुहुन्छ जसको नाम चाहिँ लिडिया है। उहाँ चाहिँ एकदमै बैजनी लुगाहरू बेच्ने एउटा बिजनेस वुमन हुन्छ है। अनि उहाँले चाहिँ बिजनेस गर्ने काममा चाहिँ त्यहाँनिर लिडियालाई चाहिँ उहाँहरू चाहिँ त्यो समयमा चाहिँ एउटा खोला जस्तो को छेउछाउतिर चाहिँ त्यहाँनिर विभिन्न व्यापारहरू गर्ने बेलामा चाहिँ पावल र सिलास अनि तिमोथीले चाहिँ लिडियालाई भेट्नुहुन्छ। अनि जब पावलले प्रचार गरेको लिडियाले सुन्छ उहाँले चाहिँ विश्वास गर्नुहुन्छ। विश्वास गरिसके पछाडि चाहिँ उहाँले पावल र सिलासलाई चाहिँ आफ्नो घरमा निम्तो दिनुहुन्छ। अनि पावल र सिलास चाहिँ केही समय केही दिनको लागि फिलिपीमा चाहिँ लिडियाको घरमा गएर बसिराखेको बेलामा चाहिँ अर्को एउटा घटना घट्दछ चाहिँ। किनभने पावलहरू चाहिँ लिडियाको घरमा बस्यो भने दिउँसो चाहिँ बाहिर निस्केर चाहिँ उहाँले सुसमाचारहरू सुनाउनुहुन्थ्यो। अनि सुसमाचार सुनाउँदाखेरि त्यहाँ एउटा घटना घटेछ जो चाहिँ त्यहाँनिर एउटा दुष्ट आत्माले भरेको एउटा व्यक्तिलाई चाहिँ अथवा एउटा केटीलाई चाहिँ दुष्ट आत्माले भरेको केटीलाई चाहिँ त्यहाँनिर पावलहरू सुसमाचार सुनाउँदै गर्नु हुँदाखेरि चाहिँ त्यो दुष्ट आत्मा लागेको केटीले चाहिँ उनीहरू जहाँ जान्छ
त्यही पछि पछि हेर्ने जोखाना हेर्ने एउटा केटी हुन्छ जसले चाहिँ त्यहाँनिरको मालिकको निम्ति चाहिँ एउटा कमाइको काम गरिराखेको हुन्छ होइन। उसले जोखाना हेर्दै त्यो मालिकको लागि चाहिँ कमाउने काम गरिराखेको हुन्छ। हामी 16 अध्यायको तपाईँले पढ्नु आफ्नो व्यक्तिगत समयमा पढ्नु 16 पददेखि तपाईँले तल पाउन सक्नुहुन्छ। म छोटकरीमा यो कथालाई बताउँछु। अनि जोखाना हेर्ने हुन्छ। अनि पावल र सिलास त्यहाँ सुसमाचारसँग जहिले पनि अलि दिगदारी नै लगाउँछ क्या। यिनीहरू चाहिँ परमेश्वरको जन हो जहिले पनि पछाडि आएर अनि पावललाई चाहिँ एक दिन त साह्रै रिस उठ्छ। अनि फनक्क फर्केर चाहिँ उसले त्यो दुष्ट आत्मालाई हकारेर चाहिँ त्यो स्त्रीबाट निस्केर जा भने पछाडि त्यो केटीलाई चाहिँ दुष्ट आत्माले छोड्छ। तर कमाइको भारो सकिन्छ मालिकले त पाउँदैन, किनभने अघिल्लो दिनहरूमा त उसले कमाइदिन्थ्यो मान्छेको भविष्य बताएर के गरेर होइन। उसले अब दुष्ट आत्माले त होइन अब कतिचोटि हामी भन्छ कसरी थाहा पाए त उसले भविष्य भन्छ। तर याद गर्नुहोस् दुष्ट आत्माले आफ्नो भविष्य आफ्नो जातिको भविष्य उसले अफकोर्स थाहा भइहाल्छ होइन। तर जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ उनीहरूको भविष्य चाहिँ येशू ख्रीष्टले मात्र जान्नुहुन्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ नि जब त्यो उसको कमाउने पैसा आउने बाटो बन्द हुन्छ त्यहाँनिर चाहिँ ठुलो झगडा अथवा ठुलो कुरा त्यो मालिकले चाहिँ त्यो स्त्रीको मालिकले चाहिँ पावल अनि सिलासलाई चाहिँ पक्रेर चाहिँ जेलखानामा हाल्नु लान्छ। अनि यहाँनिर चाहिँ एकदम अचम्मको घटना है, पहिलो घटना यहाँनिर चाहिँ पावल र सिलासको जीवनमा घटेको कुरा हामी देख्न सक्छौँ। अनि उहाँहरू जेलखानामा पुग्नुहुन्छ। तर त्यो जेलखानामा रहँदाखेरि चाहिँ अचम्मको कुरा चाहिँ के देख्न सक्छ भने पावल र सिलासले चाहिँ परमेश्वरको आराधना प्रशंसा गरेको कुरा। अनि फिलिपीमा चाहिँ धेरै व्यक्तिले चाहिँ परमेश्वरलाई पाएको कुरा हामी पाउन सक्दछौँ है त। अनि परमेश्वरको आराधना प्रशंसाहरू उहाँहरू गर्नुहुन्छ राति। अनि अचानक भूकम्प गएर चाहिँ उहाँहरूको साङ्लाहरू छुट्टिन्छ। अनि त्यहाँनिरको सिपाही चाहिँ होइन डराउँछ नि अब होइन। अब उहाँलाई दिएको जिम्मेवारी त्यो बेलामा रोमी शासनको बेलामा के देख्छ भने आफ्नो जिम्मेवारीमा यदि कोही कैदीमा बसेको व्यक्तिहरू छुटेर गएको छ भने उनीहरूको जीवन चाहिँ एकदमै जोखिममा हुन्छ। उनीहरूले चाहिँ सजाय पाउँथ्यो। अनि त्यो डरले चाहिँ त्यो जेलखाना रखवाली गर्ने व्यक्ति चाहिँ एकदमै डराएको कारणले चाहिँ उहाँले चाहिँ आफूलाई मार्नु खोज्दा चाहिँ पावलले के भन्छ ए नगर त्यस्तो, हामी कोही पनि भागेका छैनौँ, हामी सबैजना यहाँ नै छौँ, त्यही कारण तपाईँले त्यस्तो काम नगर्नुहोस्। अनि त्यहाँ पनि पावलले चाहिँ सुसमाचार सुनाएको हामी पाउन सक्दछौँ। अनि त्यो कप्तानले चाहिँ प्रभु येशूमाथि विश्वास गर्ने त्यति मात्र होइन, उहाँले चाहिँ आफ्नो परिवार उहाँको सबै परिवारले चाहिँ ब्याप्टिजम लिएर अनि प्रभु येशूमाथि विश्वास गरेको कुरा हामी पाउन सक्दछौँ। अनि त्यस पछाडि चाहिँ फिलिपी पछाडि चाहिँ उहाँहरू त्यहाँबाट फिलिपीबाट चाहिँ उहाँहरू चाहिँ अनि त्यहाँनिर अर्को दिन होइन अब त्यहाँनिर सकिसके पछाडि अनि परमेश्वरले पावल र सिलासलाई छुटकारा दिनु भइसके पछाडि चाहिँ फिलिपी पछाडि चाहिँ उहाँहरू चाहिँ थेसलोनिकामा गएको कुरा हामी पाउन सक्छौँ। हामी 17 अध्यायमा पुग्यौँ। अनि म तपाईँलाई छोटकरीमा बताउँदैछु तर आफ्नो तपाईँको व्यक्तिगत समयमा तपाईँले यो 15 अध्यायदेखि तपाईँले पढ्दै जानुहोस् है त ल, तपाईँले राम्रोसँग बुझ्नुहुन्छ। अनि 17 अध्यायमा चाहिँ हामी के पाउन सक्छौँ भने पावल चाहिँ र सिलास चाहिँ थेसलोनिकामा गएको कुरा हामी पाउन सक्दछौँ। अनि थेसलोनिकामा चाहिँ त्यहाँनिर अर्को एउटा घटना घटेको छ। अनि जुन घटना चाहिँ के देख्छ भने त्यहाँनिर सुसमाचार सुनाइराखेको बेलामा त्यहाँनिर चाहिँ अर्को समस्या त्यहाँनिर यहुदीहरू चाहिँ अर्को ठाउँबाट आएर फेरि त्यहाँनिर विरोध गरेको कुरा हामी पाउन सक्दछ। अनि विरोध गर्दाखेरि चाहिँ पावल र सिलास चाहिँ जेसन अथवा यासोन भन्ने व्यक्तिको घरमा बस्नु भएको थियो। अनि त्यहाँनिर बसेको कारणले गर्दाखेरि चाहिँ त्यहाँको यहुदीहरूले चाहिँ यासोन भन्ने व्यक्तिहरूलाई चाहिँ व्यक्तिलाई चाहिँ समातेर त्यहाँनिर कुटपिट गर्छ। अनि त्यहाँको विश्वासी जनहरूले चाहिँ पावललाई चाहिँ के भन्छ तपाईँ यो ठाउँ छोडेर जानुहोस्, तपाईँ यहाँ बस्नु चाहिँ सुरक्षित छैन भनेर भनेको कारणले गर्दा चाहिँ पावल चाहिँ थेसलोनिका छोडेर चाहिँ बेरिया जानुहुन्छ। अनि बेरिया जाँदाखेरि चाहिँ पावल चाहिँ जानुहुन्छ तर सिलास र तिमोथी चाहिँ त्यहीँ बस्नुहुन्छ। त्यहाँनिरको मण्डलीहरूलाई अझै उत्साह दिनको लागि मण्डलीमा त्यहाँनिर सेवा पुर्याउनको लागि चाहिँ पावल आफै चाहिँ बेरिया जानुहुन्छ है त। अनि त्यस पछाडि बेरिया गइसके पछाडि चाहिँ माफ गर्नुहोस् पावल र सिलास नै जान्छ बेरियामा। अनि बेरियामा केही समय बसे पछाडि चाहिँ पावलले चाहिँ सिलास र तिमोथीलाई त्यहीँ छोडेर उहाँ चाहिँ एथेन्सतिर जानुहुन्छ। अनि एथेन्समा गएर चाहिँ त्यहाँनिर चाहिँ उहाँले सुसमाचार सुनाउनुहुन्छ। अनि त्यहाँनिर एउटा
स्त्रीलाई त्यहाँनिर नाम दिएको छ है। त्यहाँनिर अरू व्यक्तिहरूले पनि विश्वास गरेको छ, तर त्यहाँनिर एउटा स्त्रीको नाम पनि त्यहाँनिर दिएको छ। तपाईँले 17 अध्यायको अन्तिम पदमा पाउनु भने त्यहाँनिर डामरिस नाउँ गरेको एउटा स्त्रीले नै परमेश्वरमाथि विश्वास गरे भनेर कुरा हामी त्यहाँ उहाँको डिटेल अरू के छ कसो छ केही पनि पाउँदैनौँ। तर त्यहाँनिर पनि डामरिस भन्ने एउटा अर्को व्यक्तिले पनि एउटा स्त्रीले किन उहाँको नाम त्यहाँनिर मेन्सन गरियो भन्दाखेरि चाहिँ उहाँले सबैभन्दा असल कुरा गर्नुभएको छ। के भन्दाखेरि चाहिँ उहाँले चाहिँ येशूमाथि विश्वास गर्नुभएको छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ है भनेर उहाँले विश्वास गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। अनि त्यस पछाडि एथेन्स पछाडि चाहिँ पावल फेरि कोरिन्थतिर जानुभएको छ। अनि तपाईँले आफ्नो व्यक्तिगत समयमा तपाईँले पढ्न सक्नुहुन्छ है त्यहाँनिर चाहिँ। अनि एथेन्समा चाहिँ त्यहाँनिर पावलले चाहिँ त्यहाँनिर एथेन्समा चाहिँ अर्को एउटा के घटना हामी देख्न सक्छौँ भने तपाईँले 17 अध्यायमा त्यहाँ पाउन सक्नुहुन्छ। एथेन्समा जब पावल पुग्छ त्यो उसले त्यो सहर बजार घुम्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ विभिन्न एथेन्सको व्यक्तिहरूले चाहिँ धेरै मूर्ति पूजा गर्थे, धेरै देवताहरूलाई मान्थे, धेरै मूर्तिहरूलाई उहाँहरूले पूजा गर्नुहुन्थ्यो। अनि ती मूर्तिहरूमध्येमा चाहिँ एउटा मूर्ति चाहिँ थियो नचिनिएको परमेश्वरलाई भन्ने कुरा उहाँले देख्नुहुन्छ। अनि पावलले त्यहाँनिर हो त्यही कुरालाई चाहिँ उहाँले एक्सक्युज बनाएर एउटा एक्सक्युज जस्तो देखिन्छ, तर उहाँले त्यहाँनिर सुसमाचार सुनाउनु भएको कुरा हामी पाउन सक्दछौँ। जब मानिसहरूले उहाँको कुरा सुने अनि पावलले चाहिँ त्यहाँनिर कम्पेरिजन गरेको कुरा हामी पाउन सक्दछौँ। उहाँले चाहिँ ख्रिस्टमाथि विश्वास गर्ने र ग्रिक रिलिजन अथवा ग्रिक धर्मसँग सम्बन्धित कुरालाई चाहिँ उहाँले त्यहाँनिर मान्छेहरूलाई उल्टा प्रश्न सोधेर होइन उहाँलाई चाहिँ बुझाउने कोसिस गर्नुभएको कुरा हामी पाउन सक्दछौँ। एउटा क्रिस्चियनिटीमा चाहिँ हामी के पाउन सक्दछौँ भनेर पावलले बताइराखेको छ भने त्यहाँनिर 4वटा पोइन्ट चाहिँ हामी पाउन सक्दछौँ। त्यहाँनिर चाहिँ के छ, एउटा मात्र परमेश्वर हुनुहुन्छ है, अनि उहाँ चाहिँ अल पावरफुल, उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। अनि उहाँ परमेश्वरले नै सारा मानिसलाई सृष्टि गर्नुभयो, सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, अनि उहाँ चाहिँ न्यायी परमेश्वर हुनुहुन्छ भनेर उहाँले त्यहाँ एथेन्समा भएको मान्छेहरूलाई बताउँदै थियो। अनि त्यही कुरा चाहिँ ग्रिक उहाँले मान्नुभएको देवताहरूमा चाहिँ के देख्न सक्छ भने धेरै उहाँले मान्ने धेरै मूर्तिहरू थियो, धेरै देवताहरू थियो। अनि कोही देवताहरूमा चाहिँ शक्ति थियो, कोहीसँग चाहिँ शक्ति थिएन, कमजोरीहरू पनि थियो। अनि मानिसले बनाएको मूर्ति हो भनेर पावलले बताइरहेको थियो। अनि मानिसले जे न्याय गर्छ त्यही अनुसार चाहिँ त्यहाँनिर काम हुन्छ भन्ने कुरा चाहिँ बताएको कुरा हामी पाउन सक्दछौँ। तर पावलले चाहिँ के भन्छ भने तर हाम्रो परमेश्वर चाहिँ एउटै मात्र हुनुहुन्छ, अनि उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ है एथेन्सको मान्छेहरू। अनि उहाँले चाहिँ हामी तपाईँ र मलाई सृष्टि गर्नुभएको, अनि उहाँ चाहिँ न्याय हुनुहुन्छ, उहाँले चाहिँ न्याय गर्नुहुन्छ भन्ने कुरा चाहिँ एथेन्सको मान्छेहरूलाई बताएको कुरा हामी पाउन सक्दछौँ। अनि केही समय उहाँ त्यहाँ बस्नु भए पछाडि अनि पावल र सिलास पनि माफ गर्नुहोस् तिमोथी र सिलास पनि पावललाई भेट्न आउँदछन्। अनि त्यस पछाडि उहाँहरूको यात्रा चाहिँ फेरि उहाँहरू कोरिन्थमा जानुहुन्छ। अनि कोरिन्थमा चाहिँ पावलले हामी के पाउन सक्नुहुन्छ, कोरिन्थमा चाहिँ पावलले चाहिँ त्यहाँनिर अर्को 2टा व्यक्तिलाई भेट्नुहुन्छ जसको नाम चाहिँ अकिलास र प्रिस्किला। हजुर 18 अध्याय तपाईँले पढ्न सक्नुहुन्छ। अनि उहाँसँग बसेर चाहिँ पावलले सुसमाचार सुनाउनुको साथसाथै उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ काम पनि गर्नुहुन्छ, किनभने काम त गर्नु पर्यो, कमाइ त चाहियो होइन। अनि किन उहाँले त्यहाँ काम गर्नुभयो, के रिजन थियो त्यो एक्ज्याक्टली हामीलाई थाहा छैन। तर जहाँसम्म मलाई लाग्छ त्यहाँको मानिसहरूले चाहिँ कुनै भन्ने मौका नपाओस् भन्ने कुराको लागि चाहिँ लिएर नै पावलले काम गरेको हो कि जस्तो मलाई लाग्दछ है। अनि पावलले त्यहाँनिर अखिलास र प्रिस्किलासँग काम गर्दाखेरि चाहिँ पछाडि तिमोथी र सिलास पनि पावलसँग त्यहाँनिर कोरिन्थमा आएर भेट्नुहुन्छ। किन भन्दाखेरि चाहिँ ताकि पावल चाहिँ फुल टाइम मिनिस्ट्रीमै लागोस्, फुल टाइम मिनिस्ट्रीमै उहाँले गर्न सक्नुभएको होस् भन्ने विचारले चाहिँ सिलास र तिमोथी चाहिँ कोरिन्थमा आएर पावललाई भेट्नुहुन्छ। अनि पावल चाहिँ फुल टाइम मिनिस्ट्री गर्नुहुन्छ भने सिलास र तिमोथीले चाहिँ पावललाई चाहिँ फाइनेन्सियली हेल्प गर्नुभएको कुरा हामी पाउन सक्दछौँ है त। अनि त्यस पछाडि चाहिँ हामी त्यस पछाडि कोरिन्थ पछाडि चाहिँ बिस्तारै उहाँले आफ्नो काम सिद्धाउँदै जानु भए पछाडि चाहिँ अनि अर्को कुरा के बुझ्न सक्छ भने कोरिन्थमा चाहिँ पावलले चाहिँ पहिलो थेसलोनी र दोस्रो थेसलोनिकी लेखेको हो कि भन्ने कुरा पनि हामी बुझ्न सक्दछौँ। त्यस पछाडि उहाँहरूले अनि कोरिन्थ पछाडि चाहिँ पावल चाहिँ आफ्नो यात्रा अब यरुसलेमतिर उहाँहरू फर्किँदै जानुहुन्छ। बिस्तारै अरू मण्डलीहरूलाई उत्साह दिँदै एफिसस हुँदै किक्रिया एफिसस अनि कैसरिया हुँदै उहाँ चाहिँ एन्टियोकमा
फेरि जानुहुन्छ अनि उहाँले चाहिँ सबै रिपोर्टहरू बताउनुहुन्छ त्यहाँको मण्डलीको अगुवालाई यस्तो यस्तो भयो है, यस्तो यस्तो भयो है, हामी त एसिया होइन, परमेश्वरले रोक्नुभयो तर हामी यो ठाउँमा। अनि जब परमेश्वरको गाइडेन्सलाई हामी बुझ्दछौँ त्यहाँनिर चाहिँ परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ पावलको यो दोस्रो यात्राबाट चाहिँ हामी पाउन सक्दछौँ है त। ल भाइ बहिनीहरू, तपाईँले बुझ्नुभयो होला आशा छ है। अनि हामी अझै आउने दिनहरूमा पावलको तेस्रो यात्रालाई हामी हेर्नेछौँ। अनि दोस्रो यात्रामा चाहिँ अघि मैले सुरुमा भने जस्तै है, पावलले चाहिँ अन्तिममा के हुन्छ भनेर उहाँले खोज्नु भएन, तर पहिलो स्टेप लिनुभयो, प्रभु जे हुन्छ तपाईँले जहाँ डोराउनुहुन्छ म जान्छु है। अनि अर्को कुरा चाहिँ जब परमेश्वरले बोलाउनुहुन्छ उहाँले चाहिँ विश्वासमा कदम चाल्नु भएको थियो, किनकि उहाँलाई थाहा थियो परमेश्वरले जुटाउनुहुन्छ। अनि त्यही निर्णयमा चाहिँ पावलले गर्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि आज पावलको यो यात्राबाट चाहिँ हामीले पनि त्यही कुरा बुझ्नुपर्छ, जहाँ परमेश्वरले बोलाउनुहुन्छ त्यहाँ चाहिँ हामी विश्वासको कदम, पछाडि के हुन्छ होला भनेर हामी कचोटि विचार गर्छौँ, पछाडि के हुने होला के होला, तर त्योभन्दा पनि प्रभु के हुन्छ म जान्दिनँ, तर म पहिलो कदम चाहिँ म चाल्छु भनेर हिँड्नु चाहिँ धेरै महत्त्वपूर्ण छ। अनि कतिचोटि त्यो कदम लिँदाखेरि त मिसअन्डरस्ट्यान्डिङ होला, तर जब लिडरसिपकोमा लगेर त्यो कुरालाई हामी मिलाउँछौँ, अन्डरस्ट्यान्डिङमा आउँछ, अनि त्यस पछाडि हामीले प्रभुको काम गर्न सक्छौँ भन्ने कुरा चाहिँ पावलको दोस्रो यात्राबाट हामी थाहा गर्न सक्दछौँ। अनि आशा छ तपाईँले बुझ्दै हुनुहुन्छ। यदि बुझ्नु भएन तपाईँले पर्सनल मेसेजहरू गर्न सक्नुहुन्छ। अनि बाइबल पढ्नुहोस्, जति बाइबल पढ्नुहुन्छ त्यति नै तपाईँले बुझ्नुहुन्छ। बाइबल पढ्नु भएन भने तपाईँले बुझ्न सक्नुहुन्न। जतिसुकै यहाँबाट मैले बताए पनि तपाईँलाई गाह्रो हुन्छ। आउनुहोस् हामी आजको समय यहीँ हामी टुङ्ग्याउनेछौँ। आउनुहोस् हामी प्रार्थना गरेर प्रभुलाई यो समय अनि यो कुरा हामीले सिकेको कुरा चाहिँ हामी बुझ्न सकौँ भनेर पवित्र आत्मासँग हामी माग्नेछौँ है त। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आजको यो समयको लागि धन्यवाद। साँच्चै प्रभु पावलको दोस्रो मिसन यात्राबाट हामीले बुझ्न सक्यौँ कि प्रभु तपाईँ चाहिँ जहिले पनि गाइडेन्स दिनुहुन्छ, जहिले पनि डोर्याउनुहुन्छ, जब तपाईँले बोलावट दिनुहुन्छ तपाईँले जहिले प्रोभाइड गर्नुहुन्छ प्रभु, त्यसको लागि धन्यवाद। अनि जब प्रभु त्यहाँनिर विभिन्न मतभेदको कुराहरू आउँछ, तर जब हामी तपाईँको अगाडि ल्याउँदछौँ नम्रतामा, तपाईँले चाहिँ त्योबाट प्रभु आशिषको बाटो खोल्नुहुन्छ भन्ने कुरा प्रभु पावलको र बर्नबासको दोस्रो मिसन यात्राबाट हामीले जाने। प्रभु तपाईँलाई धन्यवाद। प्रभु आउने दिनहरूमा तपाईँमा समर्पित भएर अझै अघि बढ्नलाई हामीलाई सिकाउनुहोस्। धन्यवाद येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह। सबैजनालाई यो हप्ता आशिषमय रहेको होस् है त। प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। धन्यवाद।